हेलो एभ्रिवान। आज शनिबारको दिन अनि छुट्टी पनि छ स्कुल, त्यसकारण म चाहिँ गाउँ जाँदैछु। त्यहाँ म चाहिँ धारा भएको ठाउँ गएँ अनि त्यहाँ कपडाहरू धोएँ र सुकाएँ। त्यति गरिसक्दा त्यहाँ नानुहरू आए अनि आज तिनीहरूको स्पेसल चाडपर्व पनि रहेको छ, त्यसकारण तिनीहरू चाहिँ आएको थिए। साथीहरू अनि दिदीहरू सबैजना आएर कपडा धुन थाले अनि म पनि एकछिन तिनीहरूसँग कुराकानी गरेँ। त्यसपछि कपडा सुकुन्जेल अब के गर्नु त भनेर चाहिँ यस्तो जङ्गलतिर गएँ, न्युरो पाइन्छ कि भनेर। अनि हेरौँ अब पाउँछु कि पाउँदैन भनेर त्यसपछि चाहिँ गएँ। खासै धेरै त निग्रो नरहेछ, अलिअलि रहेछ अनि अलिअलि मात्र पाएँ अनि टिपेँ। त्यति टिपिसक्दाखेरि चाहिँ म दुईजना बाबुलाई लगेर गएको थिएँ अनि तिनीहरूले पनि मलाई न्युरो टिप्नमा चाहिँ सहयोग गरे अनि हामीले यति पायौँ। अनि पाइसकेपछि अब यसलाई त सफा गर्नु पर्यो अनि अब यसलाई चाहिँ हामी तीनजना मिलेर चाहिँ सफा गर्न थाल्यौँ। अनि यिनीहरूलाई मैले सोधेँ कस्तो भयो त आजको दिन भनेर, अनि यिनीहरूले चाहिँ रमाइलो भयो अनि आजको दिन मजा आयो भने अनि चाहिँ त्यसपछि मेरो कपडा पनि सुकिसकेको थियो अनि त्यसपछि म ब्याक टु होम गएँ। हस् त, बाई बाई।